Good morning, Amma. Good morning. Sapai janalai mo bato khamri mo. Choy choy de khamri mo. Bye khamri mo. Aba. Lo apa mo? Good morning. Sapai janalai subha kama asirbad. Duk khamsa teunen khamri mo. Ake tari mungko no. Duka. Aye apa ra ama ko. काका गुड मर्निङ भनिन् त हजुर गुड मर्निङ भनिन् त काका के बाजे भाइ गुड मर्निङ भनिन् त काका ओइ माइ लर्ड काका चाहिँ को हो सोध्छन् त मलाई कसले हाम्रो घरको जेठा भनिन्छु म ए मेसेजमा गुड मर्निङ भनिनु रे काका ओ छिया खायालो आज चाहिँ सबैजना यहाँ खाली हुन्छ आमाहरू कालिम्पोङ हुन्छ पण्डितहरू सबैजना खाना तलै तलै काम छ आइबस्दिनँ म ओके ल बिस्तार पुगेर आऊ ल गोठको धन्दामा लाग्यो नमस्ते सबैजना वेलकम ब्याक टु भिलेज लाइभ सबसे पहिला आप सबैको ढेर सारी त्यही दिल से शुक्रिया सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै मानिस सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई अन्त लु आज चाहिँ फाइनल्ली है ओ भिलेज फ्यामिलीले चाहिँ 1000 भिडियो बनाउन सकेँ मैले है तपाईँको धेरै मानिस सपोर्टले गर्दाखेरि 1000 भिडियो आज फाइनल्ली कम्प्लिट हुनेछ है लगभग 3 वर्ष या 4 वर्ष भनौँ न तपाईँहरूको धेरै माया अनि सपोर्ट यसरी बनिरहोस् तपाईँहरूको डेली कमेन्ट्स डेली मोटिभेटले गर्दाखेरि चाहिँ मैले 1000 भिडियो बनाउन सकेँ 1000 भिडियो भनेको सजिलो हुँदैन तपाईँहरूको धेरै माया अनि सपोर्टले गर्दा पुर्याउन सकेँ त्यसको लागि सबैजनालाई फेरि पनि थ्याङ्क यू सो मच है अन्त आज चाहिँ 1000 भिडियो चाहिँ एक्लै बनाउनु पर्ने पन्दी नानी वान स्टेपहरू चाहिँ सबै आज इमर्जेन्सी कालिम्पोङ जानु पऱ्यो है अन्त हिजो चाहिँ मैले ब्लग अपलोड गर्न सकिनँ किनकि हाम्रो गाउँमा चाहिँ एकदमै ज्यादा पानी पर्दैछ लाइटनिङ थन्डरिङ है लाइट भएनपछि ब्याट्री चार्जहरू असुविस्ता सँगसँगै नेटहरू पुरा प्रब्लम हुन्छ लाइट भनेपछि चल्दैन है यहाँनिर त्यस्तो समस्याबाट चाहिँ ब्लगहरू अपलोड गर्न सकेन र पनि तपाईँले धेरै मानिस सपोर्ट गरेर कमेन्ट्सहरू लेखिदिनुहुन्छ पर्खिदिनुहुन्छ फेरि पनि सबैजनालाई थ्याङ्क यू सो मच है आज पन्डी छैन यस्तो कामहरू पनि गरिरहनु पर्छ गाउँ घरमा बसिसकेपछि सबै काम छोरी चेलीले मात्रै गर्नुपर्ने छैन है हामीले पनि गर्दा हुन्छ एकदमै राम्रो हो यो काम मुन्टा पकाउनु मुन्टा इस्कुसको मुन्टा यो चाहिँ गाउँघरमा मात्रै पाइन्छ अर्ग्यानिक चिज म आपा साइलेन्सले यतै मकै बाँध्दैछ हातहरू किरा लाग्ने अब योपालि अलिक अलिअलि किरा लाग्यो टुप्पामा योपालि मकै सब्जी आज मेरो हातमा मिक्स भेजिटेबल ओ चुन्न बिउँ अप्ठ्यारै पनि हुने क्यामेरासित मजाले हात लगाइदियो
के आपा आप एक दुईवटा खोर्सानी ल्याइदिनु ल ल्याइदिने आप एक दुईवटा साइलेन्स यता सुरुवात दाना पानी दिनु पालै पिलो म भात पका पकाएको यतै खाएर यतै काम अरे आज यो बोका हेर्न कत्रो भयो हरियो मकै पनि सक्यो अब दुई डोको मकै पनि भयो भात झन्नै बढेछ नि भात मिक्स भेजिटेबल आउने अहिले भात भात यहीँ पकाएको छ त अन्त आज यतै के उयो छ भनेर काम खाइहाल्छु माथि मिक्स भेजिटेबल पनि रेडी सबै मिसाएको मुन्टा यो हो अर्ग्यानिक खाउँ तन्दुरुस्त बनाऊ ओ मेरी सोना रे सोना सब्जी पाक्दैछ अन्डाको झोल बनाइदिन्छु के खान चाहियो दुइटा निकालिदिन्छ बर्खामा बेसी भने उत्रादिनु हुँदैन कुमार काका आएकै छन् आपाले बिहान यहाँ बस्नु चाहिँ यही फाइदा छ यताउता गर्दा त तिन भात होइन मकै त फलेकै रहेछ नि आपा हाम्रो चाहिँ प्रायः प्रायः अब सुकिम सक्यो आज भात खाने आपा र म मात्रै रहेछ साइलेन्स पनि काम हिँडेको पाक्दै गर्दा यो भयो मेरो अन्डाको झोल त जाएन अन्त पाँच
लो म चाहिँ मौरीको पनि जानी आपा बाख्रा ड्युटी रहेछ क्या साइलेन्स गुवा रोप्ने रहेछ काका पनि मिसिन गन लिएर हिँड्यो त बाजै मौरीको ढुँड भाटामा आइसके अर्ग्यानिक मौरीको ढुँड काकामा आइदिन्छ साथी दामी रहेछ काका मौरी पालनको लागि एउटा थुप्रो पानी काका पाँच छवटा रहेछ आउनु है चक्की बदम जस्तो अर्ग्यानिक ढुँड निकाल्यो कुमार काकाले एउटा लिएर जाइदिनु मौरीको ढुँड पनि ल्याएछ कि एउटा दुईवटा तिनवटा छवटा कसले दामी बुद्धि लाग्छ त चिया पकाएको स्टाइलहरू डर्छ भने गल्यो अब आराम ल एउटा ल्याइराख्यो ढुँड पानी परेर अहिले रह्यो अब चाहिँ घट्यो आफूले बाख्रा पनि ल्यायो जाउँ आप आफू धन्दा सन्दा सकेर लागेको अब चाहिँ घरको धन्दा होला आज त कोही पनि छैन आज भान्से अर्कै छ त के गर्नु त आगो फुकिहालेछ भात तिन बजी पकाउँदै गर्नु ल काका कुकरमा पकाउँछ होला होइन पहिला पकाएकै हो त्यही त पहिले कति दुई वर्ष कति पकाएको तिनीहरू बाख्राको पर्दा फेरि अब ट्रन आयो तपाईँकै अन्त बुहारीहरू चाहिँ पर्दैन नि आज पो पऱ्यो त ल पकाउँदै गर्नु ल म भात पकाउँछु तपाईँ सब्जी पकाउनु ल भात त पछाडि छुनै पर्दैन किन सब्जीमा चाहिँ टाइम लाग्छ सब्जी हेरी बसेर पानी हाल्नु पर्यो मसला हाल्नु पर्यो पिसेर जिरा छ ल कताबाट हो म भाइ बस्नु न बेलुका खाना पाउँदै आज साइलेन्स गरेछ काकाले काटिदिनु भएछ तपाईँले मिठो पकाउँदैन अरे उता पकाउने भएछ त ए बेङ्गलोरमा पकाएर आएको अरे ए ल मिक्सर सब मिक्सर अरे आज सबै बेङ्गलोरको कुक भन्यो अन्त आगो त अघि मैले फुकेको भनिदिनु नि अन्त के ह्यान्डसम भरायो छ के भाउ ओइ किन यहाँ ढोकिहाल्ने ल होइन ओइ के राम्री राम्री भएर गाह्रैछ हौ आज त चिनेन त मैले त त्यही त हाम्रो आमा त चिनेन आज आमा के राम्रो घर बस आमा राम्रे राम्रे घर पनि आइपुगिसक्यो नि मिठी ल्याइदियो भने मजा आयो सबैजना हेर्नुहुने जति जति पनि भेटेको थियो सबैजनालाई थ्याङ्क यू सो मच अनि तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद है तपाईँहरूको माया र सपोर्टले गर्दा चाहिँ हाम्रो चाहिँ आज चाहिँ 1000 भिडियो बनिसकेको छ है थ्याङ्क यू सो मच सबैजनालाई